दर्शकबिन नमस्कार त्यतिखेर तपाईँ हेर्दै हुन्छ पूर्वी कमान काठमाडौँको कपनस्थित सरस्वती नगरमा भाँडा पसल सञ्चालिका निरु भनिने निदा पाण्डे आचार्यको विभत्स हत्या गरेको आरोपमा एकजनालाई प्रहरले सार्वजनिक गरेको छ प्रहरले लुटपाटको उद्देश्यले हत्या भएको दावी गरे पनि घटना रहस्यमय भएको पीडित परिवारले दावी गरेका छन् झापाबाट हत्याको अभियोगमा विनोद विक्कलाई प्रहरले पक्राउ गरेको छ घटना के कारण भयो त के छ भित्री रहस्य लगायतका विषयमा हामीले भिडियो सामग्री तयार पारेका छौँ हेर्नुहोस् भिडियो अनि तपाईँलाई के लाग्छ कमेन्ट गर्नुहोला कपनको सरस्वतीनगरमा सात वैशाखमा छुदा प्रार गरेर निरा पाण्डे आचार्य निरुको हत्या भयो प्रहरले शनिबार राति दस बजे झापाको बित्ता हत्यामा संलग्न रहेको आरोपमा विनोद विक्कलाई पक्राउ गरेको छ कागेश्वरी मनहरा खोला नजिक रहेको पिज्जा हप रेस्टुरेन्टबाट रगत लतपत्तिएको सर्ट र विक्कले हत्याको बेला बोकेको झोला प्रहरीले बरामद गरेको छ घटनास्थल आसपासमा रहेका क्लोज सर्किट सिसी क्यामेरामा देखिएको फुटेजका आधारमा पहिचान गरिएका विक्कले घटना भएको बेला त्यही सर्ट र झोला बोकेको प्रहरीले बताएको छ केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले आइतबार पत्रकार सम्मेलन गरेर विक्कलाई सार्वजनिक गर्दा झोला र सर्टको तस्विर पनि सार्वजनिक गरेको छ तर हत्यामा प्रयोग गरेको भनिएको छुराको बारेमा प्रहरीले केही बताएको छैन ब्युरो पुगेका निराका केही आफन्तले छुरा कहाँ छ भनेर प्रश्न गरेका थिए एक अनुसन्धान अधिकृतका अनुसार विक्क सात वैशाखको दिन अपरान्न दुई बजेर तेत्तिस चौतिस मिनटतिर निराको किचनमा प्रवेश गरेका थिए त्यसअघि पनि आक्रमण गर्ने उद्देश्यले गए पनि छोरी चिया लिएर गएका कारण उनी पैसा निकाल्ने बाहना बनाएर निस्किएको ब्युरोका एसएसपी दिनेश आचार्य बताउँछन् प्रहरीका अनुसार दोस्रो पटक आएको बेला एकले देखेपछि पछाडिबाट बिकले निरालाई मुर्कीले हानेर आक्रमण गरेका थिए तर पत्रकार गर्न खोजेपछि पसलमै रहेका छुरा निकालेर प्रार गरेको उनको बयान छ कराउन थालेपछि घाँटीमा अनि पेटमा पटक पटक छुरा हाने विकपको बयान उत्तृत गर्दै प्रहरी भन्यो था बाहिर थाहा हुने भयो भनेपछि छुरा हानेको थिए त्यो छुरा आफूले लिएर गएको र मनहरा खोलामा फ्याँकेको उनको बयान रहेको प्रहरीले जनाएको छ ब्युरोकी प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी किरण भट्टाचार्य भन्छन् छुराको विषयमा पनि उनले केही बताएका छन् त्यसलाई भेरिफाई गर्ने काम सुरु हुन्छ निरा पाण्डेको हत्यामा प्रहरीको अपत्याशीलो दाबी एसएसपी भन्छन् अनुसन्धानबाट नयाँ चिज आउन सक्छ विवत्स्वरूपमा आफ्नै पसलमा हत्या गरेकी निरा पाण्डेको हत्याको प्रकृतिले प्रारम्भमा गहिरो दुश्मनीको आशंका गरेको प्रहरीले आरोपी पक्राउ परेपछि कारण लुटपाटको भएको दावी गरेको छ आरोपी विनोद विक्कलाई सार्वजनिक गर्दै केन्द्रीय अनुसन्धान ब्युरोका एसएसपी दिनेश आचार्यले सिक्री लुट्न खोज्दा पाण्डेले प्रतिकार गर्दै हल्ला गर्न खोजेपछि छुरी हानेको देखिएको बताए दिउँसै भएको हत्या घटनामा पाण्डेको करिब एक तोलाको सिक्री अनि पसलको काउन्टरमा रहेको दस बाह्र हजार रुपियाँ लुटेर लगेको दावी गरे शरीरभरि अन्धाधुन्ध छुरी हानेर निर्मम तरिकाले भएको हत्यामा आरोपी र मृतक बीच पहिला सम्पर्क नदेखिएको र चिन्जान समेत नभएको प्रहरीको दावी छ कपन क्षेत्रको बारेमा जानकार रहेको र उनी चाबाहिलको एक रेस्टुरेन्टमा बााउन्सरको काम गरेको प्रहरीले बताएको छ हत्याको प्रकृति अनि कारण बीच त्यति मेल भएको देखिएन प्रहरी समेत पूर्ण विश्वस्त देखिएन अहिलेको घटनाको विवरण प्रारम्भिक र आरोपीको दाबीमा निर्भर देखियो एसएसपी आचार्यले अहिले घटनाको अनुसन्धान प्रारम्भिक चरणको रहेको र रह विस्तृत अनुसन्धान पछि अन्य कारण पनि खुल्न सक्ने बताए थप अनुसन्धान भएर नयाँ चिज पनि आउन सक्छ एसएसपी आचार्यले भने अहिले प्रारम्भिक अनुसन्धानमा सिक्री लुटपाट गर्ने उद्देश्यले नै हत्या भएको देखिन्छ विकले आर्थिक समस्याका कारण वैशाख सातमा लुट्न पसलमा उनको हत्या भएको पत्रकार सम्मेलनमा प्रहरले दोहोऱ्याइरह्ययो उनको पेट छाती र घाँटीमा पटक धारिलो वस्तु प्रार भएको देखिएको थियो भने हातमा पनि टोकिएको थियो सिक्री लुट्न खोज्दा प्रतिकारकै क्रममा हातमा टोकेको अनि घटनामा संलग्नताबारे विकले पनि स्वीकार गरिसकेको प्रहरले दावी गरेको छ ब्युरो प्रमुख एआइजी किरण बज्चार्यले विकलाई शनिबार बेलुका दस बजे पक्राउ गरेर काठमाडौँ ल्याएको र अहिले अनुसन्धान प्रारम्भिक चरणमै रहेको बताइन् विक्कले लुटेको सुन बिक्री भएको स्थान घटना भएको दिन बोकेको झोला अनि रगत लागेको सर्ट फेला परेको प्रहरीको दावी रहेको छ निरुको हत्यापछि एक सातासम्म काठमाडौँमै बसेका थिए विनोद काठमाडौँको कपनस्थित नगरमा भाँडा पसल सञ्चालन गर्दै आएकी निरु भनिने निरा पाण्डेको हत्या गरेपछि विनोद विक्क एक सातासम्म काठमाडौँमै बसेको खुलेको छ नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले आइतबार पत्रकार सम्मेलन गर्दै यस बारेमा जानकारी दिएको हो विभिन्न डिस्कोमा यसअघि बान्सरको रूपमा काम गरिसकेका विनोद भक्तपुरको लोकनथली स्थित साथीको घरमा एक साता अघिदेखि बसेको खुलेको छ सिआइबी प्रवक्ता एसएसपी दिनेश आचार्यले पत्रकार सम्मेलनको क्रममा यसअघि चाबिलको एक डिस्कोमा बाहुनसरको रूपमा काम गरेका विनोदले सरस्वती नगरको सबै विवरण थाहा पाएकाले निरुलाई लुट्नका लागि हत्या गरेको खुलेको बताए विनोद विश्वकर्मा गत वैशाख सात गते भक्तपुरको लोकनथली एक स्थित साथीको घरमा एक सातादेखि बसेको खुलेको छ उनी वैशाख सात गते बस चढेर चाबिलको केएल टावरसम्म आएको देखिन्छ आचार्यले भने त्यसपछि उनले भाँडा किन्न हेरेको पनि पाइएको छ दुई बजेर तेत्तिस मिनटतिर एटिएमबाट पैसा निकाल्ने नाममा उनी त्यहाँबाट निस्किएका थिए तर फेरि दुई बजेर चौवालिस मिनटमा सलमा पसेर पछाडिबाट निधुलाई आक्रमण गरेको पाइएको छ विनोदले निधुकै पसलमा रहेको छुरीले हानेको प्रमाण पनि प्रहरीले बटुलिसकेको छ पसलकै छुरीले निरूप पाण्डे आचार्यलाई कैयौँ पटक प्रार गरेपछि उनले लगाएको करिब एक तोलाको सुनको सिक्री र काउन्टरमा रहेको दस बाह्र हजार रुपियाँ लिएर उनी हिँडेको पाइएको छ आचार्यले भने त्यहाँबाट उनी टेम्पूमा चढेर ओम अस्पताल पुगेको भेटिएको छ त्यहाँबाट बाइक चढेर जडीबुटी झरेपछि लोकनथली साथीकै घरमा बसेका रहेछन् साथीको घरबाट घटनाको क्रममा रगत लागेको विनोदको सर्ट पनि बरामद गरेको छ घटनामा लगाएको कपडा ब्याग र जुत्ता समेत बरामद भएको छ साथीको कोठाबाट रगत लागेको कालो टी सर्ट पनि बरामद भइसकेको छ उनले भने लुटेको सुनको सिक्री तारकेश्वर स्थित पाथिबरा सुनचानी पसलमा पचपन्न हजारमा बेचेको रहेछन् हामीले त्यसलाई बरामद गरेका छौँ आचार्यका अनुसार उनले उक्त सिक्री बैशाख तेह्र गते पचपन्न हजारमा बेचेर झापातर्फ गएको देखिन्छ विनोदको घर पनि झापा नै हो करिब एक तोलाको उक्त सिक्रीको मूल्य करिब उनासे हजार पर्ने आचार्यले बताए प्रहरीका अनुसार निरुको हत्यापछि विनोद एक सातासम्म काठमाडौँमै घुमेका थिए उनले वैशाख तेह्र गते उक्त सुनको सिक्री बेचेपछि वैशाख चौध गते मात्रै झापातर्फ लागेको पाइयो उनले भने उनी घटनापछि काठमाडौँकै ठाउँ ठाउँमा घुमेको पाइयो